आयरल्यान्डले एक खेल अगावै एकदिवसीय क्रिकेट श्रृङ्खला जितेको छ। शुक्रबार कृतपुर स्थित त्रिभुवन विश्वविद्यालयको क्रिकेट मैदानमा भएको दोस्रो एकदिवसीय खेलमा आयरल्यान्ड एले नेपाललाई 114 रनको फराकिलो अन्तरले पराजित गर्दै श्रृङ्खला कब्जा जमाएको हो। पहिलो खेलमा नेपाल 21 रनले पराजित भएको थियो। जितका लागि 175 रनको लक्ष्य पक्षाएको नेपाल ए 16.5 ओभरमा 60 रनमा समेटियो। नेपाल एका लागि भीम सार्कीले 17 रन, कप्तान विनोद भण्डारीले 16 रन बनाउनु बाहेक अन्य कुनै पनि ब्याटरले दोहोरो अङ्कमा रन बनाउन सकेनन्। पाँच ब्याटर देव खनाल, आरिफ शेख, रिजन ढकाल, कमल ऐरी र मौसम ढकाल 0 रनमा आउट भए। नरेन भट्टले 6, अर्जुन साउदले 5, वसिर अहमदले 6 र सहब आलमले 1 रन बनाए। आयरल्यान्ड एका लागि म्याथ्यु ह्याभ्रिजले 6 विकेट लिए। फिजोन ह्याड र थोमस माइजले 2-2 विकेट लिए। यसअघि टस हारेर पहिलो ब्याटिङको निम्तो पाएको आयरल्यान्ड एले 38.4 ओभरमा अल आउट हुँदै 174 रन बनाएको थियो। गानी भोयले 50 रन बनाए। कप्तान निल रकले 45 रन बनाए भने नियम मकार्थीले 35 रन बनाए। नेपाल एका लागि रिजन ढकाल र सहब आलमले 3-3 विकेट लिए भने मौसम ढकालले 2 र कमल ऐरीले 1 विकेट लिए। प्रतियोगिताको अन्तिम खेल आइतबार हुनेछ।